नमस्कार साथीहरू, म राजु पौड्री। आजको यो हप्ताको अन्तिम शेयर कारोबारको अवस्था, नेप्सेको अवस्था के छ भनेर र साथसाथै कमर्सियल बैंकिङ सेक्टरको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि अहिलेको अवस्था के छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हामीलाई र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने तल लेखेको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला भन्दै अब म तपाईहरुलाई आजको नेप्सेको समरी र नेप्सेको अपडेट लिएर तपाईहरु समक्ष हाजिर भएको छु। आज यो फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि यो घडीको सुई चाहिँ आज न्यूट्रलमा प्रवेश गरेको छ, 41.14 मा प्रवेश गरेको छ। अब हामी आत्तिनुपर्ने आवश्यकता छैन, बजार अप ट्रेन्डमा जान सुरु गरेको संकेत यो फियर एन्ड ग्रिड मिटरले दिइसकेको छ भने आजको शेयर बजारको अवस्था के छ, कुन कुन सेक्टर बढे भन्ने सन्दर्भमा नेप्से आज 1.63% ले बढेर 2692.47 अंकमा बन्द भएको छ। लगभग 43 अंक भन्दा बढीले आज नेप्से बढेको अवस्था छ। सेन्सिटिभ फ्लोट बैंकिङ सेक्टर पनि बढेको छ भने ट्रेडिङ घटेको छ। होटल एन्ड टुरिज्म, डेभलपमेन्ट, हाइड्रो पावर फाइनान्स, माइक्रो फाइनान्स लगायतका सेक्टरहरू बढेका छन् भने म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर मात्रै र आज ट्रेडिङ सेक्टर मात्रै घटेको रहेछ भने यता टप गेनरमा एक नम्बरमा आज नेपाल फाइनान्स लिमिटेड परेको रहेछ, जसले 10% सर्किट हानेर बन्द भएको रहेछ। त्यसैगरी दोस्रोमा तेह्रथुम पावर कम्पनी परेको रहेछ भने तेस्रोमा चाहिँ मध्य भट्टिकोशी लगायतका कम्पनीहरू टप गेनरमा रहेछन् भने त्यसैगरी टप लुजरमा आज कुन कुन कम्पनी छन् भनेर पनि हामी तपाईलाई जानकारी गराउन चाहन्छौं। आज टप लुजरमा यो एनबीबीएल डिबेन्चर रहेछ, दोस्रोमा बीबीसी रहेछ, तेस्रोमा यो प्रोमोटर शेयर, एभरेस्ट इन्स्योरेन्सको लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा आज अपी एक नम्बरमा पर्न सफल भएको रहेछ। एनआईसी एसिया बैंक दोस्रोमा रहेछ। त्यसैगरी नेशनल माइक्रो फाइनान्स लघुवित्तीय संस्था लिमिटेडको तेस्रोमा, जीबीबीएल चौथोमा लगायतका कम्पनीहरूले आज टप टर्नओभरमा पर्न सफल भएका रहेछन् भने टप सेक्टरमा आज हाइड्रो पावर सेक्टर एक नम्बर, कमर्सियल बैंक दोस्रो, डेभलपमेन्ट बैंक तेस्रो, माइक्रो फाइनान्स लगायतका कम्पनीहरू आज टप सेक्टरमा पर्न सफल रहेका रहेछन् भन्ने जानकारी म तपाईहरुलाई गराइसकेँ। अब यो टेक्निकल टुल्सको यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि हामीले हिजोको भिडियोमा पनि तपाईलाई स्पष्ट भनिसकेका छौं, बजार अहिले अब अप ट्रेन्डमा गएको छ। यो जुन डाउन ट्रेन्डको लाइन हो, यो लाइनलाई तोडेर क्यान्डलहरू निरन्तर रूपमा माथि बनिराखेका छन्। अब हामी आत्तिनुपर्ने आवश्यकता छैन। अब बजारले एउटा लय समातिसकेको छ। हामीले तपाईलाई धेरै पटक भन्ने गरेका छौं कि बजारले एउटा बटम लगाइसक्यो, त्यहाँभन्दा तल बजार जाँदैन। केही सामाजिक सञ्जालमा बजार 2800 मा आउँछ भन्दा पनि हामीले निरन्तर रूपमा बजारको यही बटम हो 2360 भन्दा तल अब बजार जाँदैन भनेर हामीले यो एरियामा भनेका थियौं भने यो एरियामा हामीले 2200 म्याक्सिमम आयो भने 2234 सम्म आउँछ भनेका थियौं। 2259 बाट बजार फर्केको अवस्था हामीले देखेका थियौं। यसरी अब बजारले एउटा ट्रेन्ड समातिसकेको छ। आज पनि बुलिश क्यान्डल, ग्रीन क्यान्डल बनेको छ र त्यो क्यान्डल 5 डेज मुभिङ एभरेजलाई सपोर्ट बनाएर माथितिरै बनेको छ। यसबाट बजार हिजो सामान्य करेक्सन भएर फेरि बजारले एउटा लय समातिको अवस्था देखिन्छ। यो ट्रेन्ड लाइनबाट हेर्दाखेरि यता 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई काटेर निरन्तर रूपमा माथि बढिराखेको छ। यसबाट हामी अब बजारप्रति पोजिटिभ भएर आनन्दसँग राम्रा सस्ता कम्पनीमा निर्धक्कसँग लगानी गर्न हुन्छ भन्ने कुरा म तपाईलाई जानकारी गराउन चाहन्छु। भने अर्को यो फिबोनाची रेसिस्टेन्टबाट हेर्दाखेरि हामीले हिजोको भिडियोमा पनि तपाईहरुलाई जानकारी गराएका थियौं, यो एउटा स्ट्रङ रेसिस्टेन्टको रूपमा यो एरियामा बजार छ। आज पनि लगभग त्यहीँनेर गएर बजार ठोकिएर बन्द भएको छ। 0.618 को जुन स्ट्रङ रेसिस्टेन्ट थियो त्यसलाई काटेर त्यसैलाई अहिले सपोर्ट बनाइराखेको छ। अब यो काट्न सफल भयो, आगामी हप्तादेखि यसले यो काटेर अगाडि बढ्यो भने यसको पहिलो रेसिस्टेन्ट 0.786 जो 2745 को हुनेछ भने यसलाई काट्यो भने पहिलाको हाई 2878.20 को एउटा हाई यसले चुम्नेछ र यो हाईलाई काट्न सफल भयो भने बजारले अर्को एउटा नयाँ हाईको लागि अगाडि बढ्नेछ। जुन हाई भनेको 1.618 जो एकदमै स्ट्रङ रेसिस्टेन्टको
रूपमा हामीले यसलाई लिन्छौँ, गोल्डन रेसियोको रूपमा लिन्छौँ फिबोनाचीबाट हेर्दा, जुन 3260.54 मा बजार पुग्न सक्छ भनेर हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ। यदि त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा हामीले राखेका हुनेछौँ, त्यो भिडियो पनि हेर्नु होला र आजको भिडियो पनि हेर्नु होला भन्दै यो रेसिस्टेन्टबाट तपाईहरुलाई बजारको अवस्था अब के हुन सक्छ भन्ने कुराको मैले जानकारी गराइसकेँ। यो जुन रेसिस्टेन्ट छ यो एरियालाई काटिसकेपछि बजारले पुरानो यो भन्दा अगाडिको हाईलाई तोड्दै पुरानो हाईलाई तोड्दै फेरि 1.618 को गन्तव्यमा बजार पुग्नेछ। यसरी हामीले तपाईलाई अहिलेको लागि यो रेसिस्टेन्टको जानकारी यसरी गरायौं भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि यो जुन बोलिन्जर बेन्ड छ, बोलिन्जर बेन्डमा अस्ति ठोकिएर हिजो करेक्सन भयो, फेरि आज पनि बोलिन्जर बेन्डको अप्पर बेन्ड जुन लाइन छ यो लाइन माथितिर बढ्न सुरु गर्यो भने लोवर लाइन चाहिँ तलतिर घुमेको छ, तल घुमेर फेरि यो पनि माथितिर जान सुरु गर्यो भने बजारले एउटा ट्रेन्ड अप ट्रेन्ड समातेर माथि नै जानेछ भन्ने हामीलाई लागिराखेको छ। अहिले चाहिँ 5 डेज मुभिङ एभरेजलाई क्यान्डलहरूले सपोर्ट बनाएर अगाडि बढिराखेका छन्। बोलिन्जर बेन्डबाट हेर्दाखेरि बजार अप ट्रेन्डमा गएको सङ्केत गरिसकेको छ भने भोल्युम बेसबाट हेर्दाखेरि आज फेरि बाइङको भोल्युम परेको छ, एभरेज भोल्युम भन्दा लगभग माथि नै परेको छ। आज चाहिँ 3 अरब 67 करोड भन्दा बढीको कारोबार भएको छ, बाइङ सेलिङ भएको छ। हिजो अस्तिको भन्दा भोल्युम केही घटेको छ। यसबाट तपाईहरु के बुझ्नुस् भन्दाखेरि सेलरहरूले अब बजार माथि जान्छ भनेर सेलिङ गर्न नचाहेको संकेत पनि हामीले बुझ्नुपर्ने हुन्छ। भोल्युम घटे पनि आज ग्रीन भोल्युमको बार बनेको छ, यसबाट बायरको जित भएको छ भन्ने कुराको हामीले तपाईहरुलाई जानकारी गराउन चाहन्छौं। भने यता चाहिँ आरएसआईबाट हेर्दाखेरि हामीले तपाईहरुलाई हिजै भनेका थियौं आरएसआई यदि यहीबाट फर्केर फेरि 60 काटेर भी शेप बनाएर अगाडि बढ्यो भने बजार माथि जान सक्छ। एकचोटी आरएसआई फेरि यसो फर्केर 60 मा सपोर्ट लिएर डबल ट्याप बनाएर माथि गयो भने त बजारले एउटा लय समात्दै अगाडि बढ्नेछ, वैशाखसम्ममा नयाँ रेकर्ड बनाउनेछ भन्ने हामीलाई लागिराखेको छ। डी को आरएसआईबाट हेर्दाखेरि भने विक को आरएसआईबाट हेर्दाखेरि विक को आरएसआई पनि निरन्तर रूपमा माथि गइराखेको छ। लगभग 50 को एरियामा विक को आरएसआई पुगिसकेको अवस्था छ भने मन्थको आरएसआईले पनि 60 मा सपोर्ट लिएर माथि बढ्न सुरु गरिसकेको छ। 62 तिर मन्थको आरएसआई पुगिसकेको छ। यसरी आरएसआईबाट हेर्दाखेरि पनि यो मन्थको आरएसआई विकको आरएसआई माथितिर गइसके, 60 काटिसके। अब विकको आरएसआईले मात्र 60 काट्न बाँकी छ भने डी को आरएसआईले त काटिसक्यो। अघि नै मैले देखाइसकेँ तपाईहरुले यस्तो भिसेप बनाएर अहिले माथितिर बढेको छ। अब यो एकचोटी थोरै फर्केर फेरि 60 मा सपोर्ट लिएर डबल ट्याप बनायो भने त आरएसआईले एउटा नयाँ हाई बनाउने हामीले देखिराखेका छौं। भने यता एमएससीडी बाट हेर्दाखेरि एमएससीडी को 12 डेज लाइनले यो 26 डेज को सिग्नल लाइनलाई काटेर निरन्तर रूपमा माथि गइराखेको छ। जीरो लाइन भन्दा पनि माथि गइसकेको छ। अब हामी त्यति बेलासम्म आत्तिनु पर्दैन जबसम्म यो लाइन घुमेर रेड लाइनलाई माथिबाट काटेर तल बेरिस क्रसओभर गर्दैन तबसम्म हामी आत्तिनु पर्दैन भनेर मैले बार तपाईहरुलाई भन्दै आइराखेको छु। र यसबाट हेर्दाखेरि हिस्टोग्राम बारहरुबाट हेर्दाखेरि पनि अहिले निरन्तर रूपमा हिस्टोग्राम बारहरु बढ्दो क्रममा छन्। आज हाइट बढेको छ, हिस्टोग्राम बारको आजको बार हाइट लम्बिएको छ, यसबाट पोजिटिभ छ, बजार माथि नै जाने हो भन्ने संकेत यसले गरेको छ। भने यता डीएमआई आरडीएक्स बाट हेर्दाखेरि पनि डीएमआई माइनस लाइन चाहिँ तलतिर गइराखेको छ भने डीएमआई प्लस लाइन हल्का घुमेको छ। डीएमआई प्लस लाइन घुमे पनि यता एडीएक्स को ट्रेन लाइन तल एउटा लेभलमा आइसकेपछि फेरि माथितिर फर्कन सुरु गरेको छ। यसबाट अब बजारमा ट्रेन्ड सुरु भयो, अप ट्रेन्ड सुरु भयो, बुलिश ट्रेन्ड सुरु भयो भन्ने संकेत यो एडीएक्स को लाइनले हामीलाई दिइराखेको छ। भने डीएमआई प्लस लाइन माथि नै छ, हल्का हिजोको करेक्सनले घुमे तापनि अब आइतबारबाट फेरि यो फर्केर माथि नै जानेछ र एडीएक्स को लाइन सँगसँगै माथि जाँदाखेरि बजारले एउटा अप ट्रेन्ड समातेको संकेत विभिन्न टेक्निकल टुल्सबाट हामीले तपाईहरुलाई जानकारी गरायौं। भने यता बैंकिङ सेक्टरको अवस्था के छ? अब बैंकको सेकेन्ड क्वार्टरको रिपोर्ट आउने क्रम जारी रहनेछ। मार्चको फर्स्ट विक देखि नै बैंकले पनि 0.618 काटेर अगाडि बढिसकेको छ। तर यो एउटा एरिया रहेछ जुन एरियामा पहिला पनि क्यान्डलहरुको रेसिस्टेन्ट रहेछ, त्यही रेसिस्टेन्टमा बैंकले पनि रेसिस्टेन्ट लिइराखेको छ। अब बैंकको यो रेसिस्टेन्ट तोड्न सफल भयो भने त्यसपछि यसको 0.786 को रेसिस्टेन्ट हुनेछ। भने यसलाई पनि तोडेर माथि गयो भने बैंक 1 मा जानेछ, जुन पहिलाको यो भन्दा अघिल्लो हाई हो। त्यसपछि नि माथि गयो भने फेरि यसको यात्रा भनेको 1.618 को हुनेछ, जो 2141.27 मा बैंकिङ सेक्टर पुग्न सक्ने
छ। बैंकिङ सेक्टर अहिले पनि धेरै कम्पनीहरू अन्डर भ्यालुमा छन्, समायोजनपछि त धेरै सस्ता भएका छन् बैंकिङ सेक्टरहरू। लङ टर्मको लागि, मिड टर्मको लागि तपाईहरुले बैंकिङ सेक्टरका शेयरहरुमा हात हाल्दा अहिले उपयुक्त समय छ भन्ने मलाई लाग्दछ। भने यता यो विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि बैंकिङ सेक्टरको अवस्था के छ भनेर पनि हामीले तपाईलाई जानकारी दिनुपर्ने हुन्छ। बैंकिङ सेक्टरको अवस्था बोलिन्जर बैंड भन्दा माथि क्यान्डलहरू बनेका छन्। आज पनि बोलिन्जर बैंड भन्दा माथि क्यान्डल बनेका छन्। बोलिन्जर बैंडको अप्पर बैंड माथितिर फुक्न सुरु गरेको छ, लोअर बैंड तल घुमेको छ, तल घुमेर फेरि यो माथि घुम्न सक्ने सम्भावना हामीले देखिराखेका छौं। तर हामीले तपाईलाई के भनेका छौं भन्दा यो अप्पर बैंड भन्दा माथि क्यान्डलहरू बन्न थाल्यो भने मार्केटमा अथवा कुनै पनि सेक्टरमा कम्पनीमा करेक्सन आउन सक्छ भनेर हामीले हजार चोटी भनिसकेका छौं। यता एभरेज भोल्युम भन्दा माथिको भोल्युम परेको छ, हिजोको भन्दा पनि बढी भोल्युम आज बैंकिङ सेक्टरमा परेको छ। बैंकिङ सेक्टर अहिले पोजिटिभ वेभमा अगाडि बढिराखेको छ। भने यता आरएसआई बाट हेर्दाखेरि आरएसआई ले साथीमा सपोर्ट लिएर अगाडि बढेको अवस्था देखिन्छ। एकदमै राम्रो हामीलाई बाइङ सिग्नल दिइराखेको छ बैंकिङ सेक्टरले। आरएसआई ले साथीमा सपोर्ट लिएर फेरि भी शेप बनाएर अगाडि बढ्यो, अझ एकचोटी तल आएर डब्लु शेप बनाएर अगाडि बढ्यो भने त अति राम्रो हुनेछ। बजारले बैंकिङ सेक्टरले एउटा नयाँ हाई रच्नेछ भन्ने हामीलाई लाग्दछ। भने यता एमएससीडी बाट हेर्दाखेरि एमएससीडी को हिस्टोग्राम लाइनहरू निरन्तर रूपमा लम्बिने क्रम जारी छ। जीरो लाइन भन्दा माथि नै गइराखेका छन्। भने 12 डेज एमएससीडी लाइन माथि गइसकेको छ, जीरो लाइन काटेर। यता 26 डेज पनि माथि गइराखेको छ। त्यसकारण यसबाट पनि बजार पोजिटिभमा छ, बैंकिङ सेक्टर पोजिटिभमा छ भन्ने संकेत गरिराखेको छ। भने एडीएक्स डीएमआई बाट हेर्दाखेरि डीएमआई माइनस लाइन तलतिर गइराखेको छ, डीएमआई प्लस लाइन माथि गएर हल्का तल ओर्लेको छ, तलतिर झुकेको छ। तर यो जुन ट्रेन लाइन हो, यो ट्रेन लाइनले चाहिँ एउटा बाटो समातेको अवस्था देखिन्छ। यसले ट्रेन समात्यो। यो ट्रेन कोसँग जाँदैछ भन्दा ग्रीन लाइनसँग माथि जान सुरु गर्यो भने अब बैंकिङ सेक्टरमा पनि बुलिश ट्रेन सुरु भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी मैले आजको नेप्सेको र बैंकिङ सेक्टरको अवस्था के छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि भन्ने बारेमा महत्त्वपूर्ण जानकारी दिने मैले जमर्को गरेको थिएँ। यो जानकारी पछि तपाईहरु निर्धक्क भएर बैंकिङ सेक्टरमा लगानी गर्दा पनि हुन्छ। र यता नेप्सेको सन्दर्भमा एकचोटी आरएसआई ले फेरि 60 मा लिएर डबल ट्याप बनाएर माथि गयो भने बजारले एउटा नयाँ हाई बनाउने पक्का मैले देखिराखेको छु भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि हाम्रो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, भिडियोलाई शेयर गर्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला, हामीलाई मोटिभेसन गर्नुहोला। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।